नमस्कार हरेक पल डट कम कार्यक्रमको कम्युनिटी कन्भर्सेसन अन्तर्गत आजको विषय रहेको छ रेप म्यारिटल रेप र सेक्स एजुकेसन र आज हामीसँग यस विषयमा कुराकानी गर्नको लागि उपस्थित हुनुहुन्छ हाम्रा अतिथिज्यूहरू डक्टर राजेन्द्र भद्रा स्पेसली सेक्सुअल एन्ड रिप्रोडक्टिभ एडभोकेट मिरा ढुङ्गाना प्रेजिडेन्ट अफ एफडब्लुएलडी अनि उहाँ महिला अधिकार कर्मी पनि हुनुहुन्छ अधिवक्ता महिला अधिकार कर्मी पनि यहाँहरूलाई स्वागत छ म मिता परियार र यस समय हरेक फल डट कम को लाइभ पेजबाट जोडिनु हुने सम्पूर्ण साथीहरूलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु हजुरहरूलाई लागेका जिज्ञासा र कोइसनहरू लाइभको कमेन्टमा लेखिदिनु हुन अनुरोध गर्दछु र कोइसन प्लिज यसै विषयको से, सेरोफेरोमा रहेर रा, राखिदिनु हुन अनुरोध गर्दछु आजको यस विषय रेप म्यारिटल रेप र सेक्स एजुकेसन uh, यी विषयवस्तु जुन हाम्रो समाजमा खासै कुराकानी नगरिने विषयवस्तु जुन चाहिँ अलिकति टबु uh, सब्जेक्टको रूपमा पनि लिएको हुन्छ यसलाई अलिकति नबोल्ने यसको बारेमा कुराकानी नगर्ने uh, तर यी कुराहरू तर हाम्रो समाजमा एकदम नराम्रो तरिकाले घटिरहेका हुन्छन् uh, यो पहिला पनि थियो अहिले पनि थियो uh, छ Uh, पहिला चाहिँ अब शिक्षित समाज थिएन अज्ञानताले गर्दा यो कुराहरू बढी भयो भन्ने जुन मान्यता थियो तर अहिलेको समाज अलि शिक्षित हुँदा पनि अझै यो रेपका केसहरू झनै बढ्दो छन् होइन अब यो कुराहरू तथ्याङ्कले हेर्दाखेरि प्रत्येक दिन आठदेखि नौसम्मको जना चाहिँ यो रेपको भिक्तिम भइरहेको तथ्याङ्कले देखाइरहेको छ र म्यारिटियल रेपहरू पनि भइरहेका छन् जुन अलिकति हामीलाई सुन्दा त्यति राम्रो लाग्दैन तर वास्तविकता चाहिँ यो हाम्रो समाजमा घटिरहेको छ यो म्यारिटियल रेपहरू पनि यसै विषयवस्तुको से सेरोफेरोमा रहेर हामी आज कुराकानी गर्दछौँ मैले डाक्टर राजेन्द्र भद्राजीसँग कुरा गरेँ हजुर यस विषयको विशेषज्ञ पनि हुनुहुन्छ यस विषयमा बोल्दै आउनुभएको छ शिक्षा दिँदै आइरहनु भएको छ होइन पहिला चाहिँ हाम्रो समाजमा यो घटना घट्दा चाहिँ एउटा शिक्षित समाज नभएको कारणले घटेको भन्ने थियो तर अहिले चाहिँ हाम्रो समाज अलिकति शिक्षित पनि भइसकेको छ हामी अहिले एक्काइसौँ एक शताब्दीमा पनि पुगिसकेका छौँ र पनि यी रेप केसहरू घट्नुको कारण सेक्स कमीले मात्र हो कि दुई तिनवटा कुरा भनौँ एकदमै हाम्रो हामीले जसरी पूर्वीय समाजलाई विशेष गरेर नेपाल भारतको यो क्षेत्रलाई यौनको मामलामा एकदमै सङ्कुचित भनेर भन्ने चाहिँ चलन छ र हामी कसै कसै गरी त्यसलाई मान्दै पनि आएका छौँ तर त्योभन्दा अलिकति पहिले नै गएर हेर्ने हो भने केही दसैँको जुन बेलामा चाहिँ यो पूर्वीय संस्कृतिले कामसूत्र दियो जुन बेला अनङ्गरङ्ग जस्तो यौन सम्बन्धी साहित्यहरू दियो अनि हाम्रै मन्दिरका टुणालदेखि लिएर यो सबै कुरामा गर्दाखेरि जुन पशुपति नाथको जुन लिङ्ग पूजाको लिङ्ग युनि पूजाको कुरा छ त्यस त्यो त्यो हदसम्म हामीले हेर्न गयो भने चाहिँ हामी सङ्कुचित थिएनौँ तर अहिले पछि आएर केही शताब्दी हजारौँ वर् हजार वर्ष चान्सुन आठ सय हजार वर्षदेखि हेर्दै आयो भने चाहिँ अझै बढी सङ्कुचित हुँदै गएको जस्तो देख्छौँ अहिलेको केही सय वर्ष र केही पचास वर्ष पचास दशकलाई हेर्दाखेरि चाहिँ अझै सङ्कुचित भएर आएको देखिन्छ अब हामीले चाहिँ आफ्ना कतिपय यौन सम्बन्धी राम्रा कुराहरू बिर्सेको जस्तो पनि लाग्छ हामीले एकदमै पुरानो संस्कृतिलाई हेर्ने हो भने अहिलेको आधुनिकमा केही कुराहरू चाहिँ हामीले आफ्ना पुराना राम्रा कुराहरू बिर्सेर नारीलाई जुन सम्मान गर्नु पर्थ्यो अथवा यौनकै सम्बन्धमा पनि हामीले साँच्चैकै भन्ने हो भने यो यौन सम्पर्क भन्ने शब्द हाम्रो समाजमा आएको धेरै भएको छैन जबकि सम्भोग भन्ने सम्बन्ध शब्द चाहिँ धेरै पहिलेदेखि थियो सम्भोग भन्ने शब्द आफैको अर्थ चाहिँ दुवैले समान रूपमा भोग गर्ने भनेपछि हामीले अहिलेको जुन आ, यो शक्ति सन्तुलनमा महिला र पुरुषको कुरा गर गरेर छौँ तिनीहरू सबै कुरालाई व्याख्या गरेर यो त्यो किसिमको गरिरहेको थियो अहिले चाहिँ हामीले यो सङ्कुचित हुँदै आएका छौँ mm -hmm. अब यहाँको जुन प्रश्नको कुरा हो एउटा महत्त्वपूर्ण पाटो हो चाहिँ यसका विभिन्न कारणहरू जुन बलात्कार र विवाह विवाहभित्र पनि बलात्कार छन् हामी हाम्रा धेरै पक्षमा हामीले यसका सामाजिक मूल्य मान्यतादेखि लिएर हाम्रो जसरी पितृ सत् सत्तात्मक भएर गयो यो सुरुवात हुँदाखेरि हामी जब सभ्य सबै समाजमा ब बस्दाखेरि हामीसँग अनु यो प्रमाणहरू छन् कि मातृ सत्तात्मक थियो पछि पितृ सत्तात्मक हुँदै गएर जसरी अहिलेको स्थितिमा आइपुग्दाखेरि ती सबैको सेरो फेरो आ, को कुरा अनि मिरा जिउले चाहिँ राम्ररी यो कानुनी पक्ष लाई बोल्नुहुन्छ ती सबैको समष्टिमा कुरा गर्दा गर्दै मैले चाहिँ यौन शिक्षा चा, एउटा चाहिँ एकदमै केन्द्रमा रहेको देख्छु कुनै कारणवश चाहिँ हामीले यौन शिक्षाहरूलाई चाहिँ वर्जित चा, गऱ्यौँ अनि त्यसपछि यसबारे अनेक किसिमको मिथ्या कुराहरूलाई चाहिँ अगाडि बढाउँदै गयौँ अनि त्यसैको प्रारूपमा चाहिँ यो कृति सत्तापक समाजमा महिलाको स्तर महिलालाई ठान्ने यो सबै चिज हुँदाखेरि पुरुषहरूले जसरी बिहेभ गर्दै यो व्यवहार गर्न थाले त्यसमा चाहिँ एउटा हिंसाको रूप लिँदै गएको चाहिँ देखिन्छ र यो हिंसाको रूप लिँदाखेरि पनि उहाँहरूलाई चाहिँ हिंसा गरिरहेको भन्ने पनि सोच नराख्ने यो चाहिँ सामान्य नै हो जनविवाहभित्रको हिंसालाई त हिंसा नै नठान्ने मेरो अधिकारै हो जस्तो रूपमा गइरह रा, गइरहेको छ यसलाई एउटा चाहिँ एकदमै महत्त्वपूर्ण पाठो चाहिँ यौन शिक्षा जुन रूपमा हुनुपर्ने हो त्यो नभएर हो हामी अहिले पछि यौन शिक्षाको बारेमा अलि राम्ररी कुरा गरौँला हाम्रो यौन शिक्षा भन्दाखेरि त अहिले कस्तो सोच भएको छ यौन क्रियाकलापको त्यो mm. चौरासी आसनको मात्रै कुरा गर्छ कि भन्ने सोच राखेर अनि यसमा सङ्कुचित रूपमा कुरा गरिन्छ यही तर यो, यो फराकिलो छ हामीले अहिले चाहिँ बृहत्तर यौनिकता शिक्षा भनेर कुरा गर्छौँ अङ्ग्रेजीमा चाहिँ कम्प्रिहेन्सिभ सेक्सुलिटी एडुकेसन यसको पक्षहरूको बारेमा चाहिँ हामी एकछिनमा कुरा गरौँला जुन यो नासन र यो क्रियाकलापमा मात्रै चाहिँ सम्बन्धित हुँदैन हामीले ती okay. कुराहरू चाहिँ गर्नमा चुकेका छौँ भन्ने मलाई लाग्छ हजुर हजुर क्यामेरा अन भएन हजुरको छ नि चाहिन्छ र होइन राम्रो हुने थियो भनेर हजुरलाई कम्फोर्टेबल हुँदैन भने ठिक छ ए हजुरले महिला हक र हितको लागि धेरै केसहरू लडिरहनु भएको छ होइन लड्दै आइरहनु भएको छ अहिलेसम्म महिलाका मैत्री महिला सम्बन्धी मैत्री कानुनहरू बनाउन पनि हजुरको महत्त्वपूर्ण भूमिका खेल्दै आइरहेको छ अहिलेसम्म यो हाम्रो समाजमा यो रेप केसका घटनाहरू कतिसम्म चाहिँ रजिस्टर भएका छन् कतिसम्म हजुरसम्म आइपुगेका छन् र कस्ता केसहरूले कतिसम्म न्याय पाएको छ हजुरहरूले बारेमा सबै केसहरू त हामी समक्ष आइपुग्दैनन् हजुर यो केस चाहिँ नि अब रेप केस भन्ने बित्तिकै यो त राज्य विरुद्धको अपराध हुन्छ होइन समाज विरुद्धको mm. अपराध हुन्छ यो राज्य विरुद्धको समाज विरुद्धको अपराधहरू चाहिँ नि अब राज्य नै बाधी भएर सरकार नै बाधी भएको हुन्छ नेपाल सरकार नै ने बाधी हुन्छ त्यसैले हामीसँग भन्दा पनि अब धेरै त सरकारी वकिलसँग पुगिराखेको हुन्छ हामीले चाहिँ नि अब कुनै कुनै त्यस्तो केसहरू आउँछ जुन केसमा चाहिँ नि हामीले न्याय दिन सक्दैनौँ हामीले न्याय गर्न सक्दैनौँ हामीले न्याय माग्दाखेरि पनि पाइँदैन भन्ने uh, जस्तो केसहरूमा चाहिँ नि केसै लिएर सार्वजनिक सरकारको विषयको मुद्दा नै बनाएर सर्वोच्च अदालतमा लिएर जाने गरेका छौँ त्यस्तै अब त्यस्तै गरी अब मैले हेरेको केसहरूमा अब महत्त्वपूर्ण केस भन्दाखेरि महत केस, रेप केसमा सुन्तली धामीको केस त्यो चाहिँ नि जहाँसुकै चर्चाको विषय छ त्यो चाहिँ नि सर्वोच्च अदालतमा रिट निवेदन मार्फत पनि अनि त्यसपछि सामान्य प्रक्रियाबाट पनि जुन चाहिँ नि सामान्य प्रोसिड्योरबाट पनि जिल्ला अदालतदेखि सर्वोच्चसम्म पुग्ने जुन प्रोसिडियो हुन्छ त्यो प्रोसिडियोबाट पनि दुबै तर्फबाट त्यसरी केस गरिएको थियो त्यस्तै गरी धेरै अगाडिको कुरा हो सन्ताउन्न अन्ठाउन्नको कुरा होइन त्यतिखेर चाहिँ नि अब वैवाहिक बलात्कार उहाँले म्यारिटल रेपको कुरा गर्नुभयो डाक्टर भद्राले त यो विषयमा यो सम्बन्धी विषयमा त एकदम विज्ञ भनेर हामीले जानिराखेको हो उहाँको अगाडि हामीले कुरा गर्ने भनेको त अब इन्द्रको अगाडि स्वर्गको बखान भन्ने जस्तै होइन अनि कानुनमा नै के रहेछ भनेर भन्दाखेरि महिलालाई वस्तुको रूपमा हेरिने भनेर जुन कुरा डक्टर भद्राले उठाउनु भएको थियो त्यो चाहिँ नि के रहेछ कानुनमा त्यतिखेर सन्ताउन सन्ताउन्न अन्ठाउन्नतिर अथवा त्रिसठीसम्म नै भनौँ न के रहेछ कानुनमा भन्दाखेरि महिलाहरू मार्टेल रेप भका उनी mm. उनीहरूलाई चाहिँ नि न्याय चाहिएको अनि हामीलाई चाहिँ नि अब महिला अधिकार कर्मी लयर भनेर चिन्नेको भनेपछि mm. हाम्रो हामी समक्ष चाहिँ नि उहाँहरू आउनुभयो उहाँहरू आइसकेपछि अनि यसो कानुन हेरेको त आफ्नो स्वास्नी बाहेक अरूलाई चाहिँ नि रेप गर्यो भने आफ्नो स्वास्नी बाहेक भनेर राखेको रहेछ परिभाषामा नै त्यो कुरा रहेछ कि त्यो भएको हुनाले अनिखेर सर्वोच्च अदालतमा रिट निवेदन लिएर यो कसैको श्रीमतीलाई भएर जाने महिलाले त उसको इच्छा विरुद्ध पनि उसलाई रेप गर्यो भने अथवा उसलाई चाहिँ नि जबरजस्ती गऱ्यो भने त्यो त उजुरी नै नलाग्ने mm. स्थितिहरू रहेछन् भनेपछि त त्यो उसलाई त अन्याय हुने भयो नि भनेर अनि त्यसपछि त्यो पिआइएल सार्वजनिक सरकारको विषयको मुद्दा सर्वोच्च अदालतमा अन्ठाउन्न सालमा लिएर गएको उन्साठी साल वैशाख उन्नाइस गते त्यसको फैसला भयो र त्रिसट्ठी सालमा आएर यो लैङ्गिक समानता ऐन भनेर ऐन पारित भएको थियो त्यतिखेर त्रिसठी सालमा अनि त्रिसठी सालमा आएर अनि अब वैवाहिक बलात्कार गऱ्यो भने उसलाई चाहिँ नि त्यो जो बलात्कारी हो लोग्ने बलात्कारी लोग्नेलाई चाहिँ नि तिनदेखि छ महिनासम्म कैदको सजाय भन्ने कुरा चाहिँ नि को व्यवस्था भयो व्यवस्था ऐनमा लिएर आयो मतलब मुलुकी ऐनमा नै जबरजस्तीकरणको महलमा त्यो पनि लिएर आयो त्यो लिएर आइसकेपछि धेरै महिलाहरूले चाहिँ नि पूर्वबाट पनि पश्चिमबाट पनि अनि के यही मध्यमाञ्चलबाट पनि थुप्रै महिलाहरूले चाहिँ नि उजुर गर्नु हो उजुर गरिसकेपछि त्यसमा त्यसमा त उजुर भो उजुर अब उजुर गर्नु भयो उजुर गरेर त्यो धेरै त पच्चिस दिन त हो नि पच्चिस दिन पनि नपुग्दै दस बाह्र दिनमै नै अब त्यसको अनुसन्धान गरेर अनि थुन्चेकको झुन्चेक बस भएपछि त उहाँहरू त छुट्नुभयो चार हजार mm. पैँतालिस सयमा छुट्नुभयो धेरैजना अनि त्यसरी छुटिसकेपछि त अनि दोहोरो हिंसा भयो अब हाम्रो वैवाहिक परम्परा पनि के छ भन्दाखेरि महिलालाई बिहा गरेर पुरुषकै घर गर जानुपर्ने भन्ने जुन वैवाहिक परम्परा हाम्रो छ त्यो परम्पराको कारणले पनि अनिखेर उनीहरू चाहिँ दोहोरो हिंसामा परे भने यसको हिस्ट्री चाहिँ नि यस्तो किसिमको छ र फेरि पनि हामीले सर्वोच्च अदालतमा रिट निवेदन दायर गऱ्यौँ र पछि पछि भइसकेपछि पछि भन्दाखेरि दुई हजार बहत्तर सालमा आइसकेपछि अनि बल्ल फे बल्ल तिनदेखि पाँच वर्षसम्म कैद भनेर वैवाहिक बलात्कार गर्ने जो लोग्ने हो उसलाई चाहिँ नि तिनदेखि पाँच वर्षसम्म कैद भनेर त्यस्तो कानुन व्यवस्था आयो त्यसलाई चाहिँ नि कन्टिन्यू अहिले अहिलेको अपराध संहिताले पनि त्यसलाई कन्टिन्यू गरेछ तर का कानुनी व्यवस्था चाहिँ सजायको व्यवस्था चाहिँ पाँच वर्षसम्म मात्रै भने न्यूनतम चाहिँ छैन हजुर हजुर लामो गरेँ मैले होइन होइन डाक्टर राजेन्द्रजी यो रेप केसहरू नर्मल्ली रेप केसहरू चाहिँ के भइरहेछ भने अब एभरेजमा भन्नुपर्दा चाहिँ यो सेक्सुअल फ्रस्ट्रेसन भएको कारणले गर्दा तथ्याङ्कहरूले पनि त्यो देखाइरहेको हुन्छ होइन अनि के प्राय यङ केटाहरूले चाहिँ रिभेन्ज लिनको लागि होइन अब यो हाम्रो पेट्रोकी सोसाइटीमा कस्तो छ भने अलवेज द म्यान इज द स्ट्रङ पार्ट अब स्ट्रङ साइड भएको कारणले गर्दा पनि यो पुरै तथ्याङ्कहरू त एभरेज यो रेपमा पनि छ होइन तर यो म्यारिटियल रेपको केस चाहिँ कस्तो एकदम अनौठो सुन्दा पनि अब हाम्रो नेपाली समाजमा त झन् एकदमै एकदम आश्चर्यजनक छ मान्छेहरूलाई मैले एकचोटि एक फेसबुक स्ट्याटस लेख्दा पनि धेरैजना गर्जे बोल्नु भयो उहाँहरूले तपाईँले म्यारिजलाई नै धब्बा लाउने कुरा गर्नुभयो यस्तो पवित्र रिस्ताको नामलाई भनेर धेरैजनाले एकदम ए पढे लेखेका विद्वान मान्छेहरूले पनि त्यहाँ मलाई गाली गर्नुभयो मैले भन्न खोजा के भने डोन्ट टेक मी दि अदर वे मेरो चाहिँ यो विवाह त अब तपाईँको इजिली सेक्स गर्ने लाइसेन्स जस्तो भयो नि त भन्ने भन्दा पनि किन विवाहभित्र नै अझ यति धेरै रेपको केसहरू आयो मैले तथ्याङ्कमा मैले रिसर्च गर्दाखेरि के थियो भने दुई हजार चौधमा पुरानो तथ्याङ्क रहेछ तिन सय बैसठी म्यारिड कपालहरूलाई तपाईँहरूले के अरे सर्च गर्दाखेरि तपाईँको फिफ्टी सिक्स पोइन्ट सिक्स पर्सेन्ट महिलाहरू चाहिँ आफ्नै पार्टनरद्वारा पतिद्वारा चाहिँ रेप भइरहेको तथ्याङ्क आइरहेको रहेछ होइन अनि त्यसपछि हाम्रो यो अहिले हस्पिटलाइज अब जुन अघि संस्कारको कुरा गर्नुभयो मेरा दिदीले पनि हजुरले पनि अब हाम्रो त विवाहभन्दा पहिला सेक्स सेक्सुअल रिलेसन हुन्न भन्ने त धेरै मान्यता अझै पनि छ होइन अब त्यो मजासँग एउटा बिस एक्काइस वर्षको केटीलाई दिएर चाहिँ लाइक अब अन् अर्को मान्छेले चाहिँ अब हिडज अब उसको वेबाट गरिरहेको यो कुराहरू पनि किनभने उसलाई त्यो सेक्सुअल नलेज थाहा नभएर पनि हुनसक्छ यो केसमा चाहिँ म्यारिज को अवस्थामा चाहिँ वैवाहिक सम्बन्धमा चाहिँ यो म्यारिजल रेप हुनुको कारण के यो यसमा पनि सेक्स एजुकेसनको कमी हो कि रेस्पेक्टको कमी हो कि म्युचुअल अन्डरस्ट्यान्डिङको कमी हो के होला यो कति सय कतिपय स्थितिमा त ठ्याक्कै भन्न सक्ने स्थितिहरू नहुन सक्छ तर समाज को अघि हामीले फराकिलोपनमा एउटा नचिनेको व्यक्ति अपचित व्यक्तिले यौन सम्पर्क गर्ने मूल्य मान्यता व्यक्तिको सोच त्यसको यौन सम्बन्धी चाहिँ विचारधाराहरू कस्तो छ धारणा कस्तो छ र यसमा आधार रूपमा हामीले कुरा गर्ने भन्ने चाहिँ भिन्नता हामीले भेट्दैनौँ हामीले श्रीमती भइसकेर ल्याइसकेपछि त झन् मेरो वस्तुको रूपमा नै भयो मेरो अधिकार क्षेत्रभित्रको भयो मैले जतिखेर पनि गर्न पाउनुपर्छ त्यो अर्को व्यक्ति हो उसको पनि सम्मान हुन्छ उसको पनि चाहना हुन्छ अनि त्यो कुरालाई पनि मैले विचार गर्नुपर्छ भन्ने सोचहरू नहुँदाखेरि अब मलाई चाहिँ कहाँसम्म लाग्छ भन्दाखेरि यो विशेष गरेर अपरिचित व्यक्तिसँगको यो सम्बन्धमा चाहिँ पुरुषले आफूलाई एकदम सबल सक्षम बलियो ठान्छ नि यो यो हिंसा गर्दाखेरि अब गहिरेर हेर्ने हो भने त्यो चाहिँ वास्तवमा त्यो पुरुषको कमजोरी हो एकदमै सबल मान्छे हुन्थ्यो भने त धेरै महिलाहरू त्यसै पनि समर्पित हुन आउँथ्यो होला नि होइन अनि उस, उसले हिंसाको प्रयोग गर्नुपर्ने स्थिति हुँदैन मेरो विचारमा जसले हिंसाको प्रयोग गर्छ त्यो त त्यो बलियो होइन कमजोर भएको स्थिति हो वास्तवमा भन्ने हो भने किनभने उसले आफूले आधारभूत रूपमा गर्न पाउनुपर्ने यौन क्रियाकलापमा पनि अगाडि बढ्न सकेको छैन र त्यसको लागि हिंसाको बाटो खोज्नु परेको छ यो अनि अघि समाजमा जसरी कुरा भयो झन् एउटा झन सुरक्षा झन् माया प्रेम आ, को वातावरण दिनुपर्ने झन् सुखी राख्नु पर्ने ठाउँमा चाहिँ मेरो रू चाहिँ वस्तुको रूपमा मैले जे गरे पनि हुन्छ मेरो फन्दामा छ छोडेर जान सक्दैन अनि त्यसपछि महिलालाई चाहिँ जै भनौँ न सुरु अब अघि पनि जुन भारको कुरा छ राइसि कामको भार अहिले धेरैजना महिलाहरूले त झन् काम uh, पनि गर्नु परेको छ थोर बहुत कमाउनु पनि परेको छ हाम्रो जीवन जहिले जसरी अगाडि बढेको छ अनि अठार घन्टा काम गर्नु परेको छ थाकेकोले एकछिन नबन्दाखेरि पनि उस उसै तयार भएर बसेको छ र उसले जबरजस्ती गर्छ आज मलाई मन छैन मलाई सुत्न दियो मलाई छ आराम गर्छु भन्दा त्यो सम्मान गर्ने चिज पनि हामीले चाहिँ गुमाउँदै गएको छ अर्को व्यक्ति हो okay. उसलाई सम्मान गर्नुपर्छ अब यो सानैदेखि नै विकास भएको म भेट्छु यो आ, आ, यो पछिल्लो बाल्य बाल्य अवस्थामा जुन बेलामा हामीले यस्ता सोचहरू र धारणाहरूको विकास गर्छौँ र यसपछि किशोरावस्था आउँछ त्यतिखेर केटाले चाहिँ जति पनि गर्यो भने मर्द हुनलाई अब त्यो मर्द हो कि नमर्द आफ्नो ठाउँमा छ mm. <laughs> तर अनि त्यो सोचको विकास गर्दै जाने उसले चाहिँ गर्न पाउनुपर्ने अनि जहिले पनि समर्पित हुनुपर्ने यो जुन mm. सोच छ त्यसैले चाहिँ काम गरेको देखिन्छ अनि फन्दामा पारिएको मैले बिहा गरेर ल्याइसकेपछि त उसको भरण पोषणदेखि लेबलले खान दिएको छु भन्ठान्छ कमाउ महिलाले नै धेरै खर्च बचाइदिएको हुन्छ कमाउनु नसके पनि त्यो चाहिँ नहेरेर मैले नै पालेको छु भन्ठान्छ उसले okay. र त्यसपछि यो हिंसाको चाहिँ प्रयोग गर्न थाल्छ हिंसाको प्रयोग गर्दाखेरि एकदमै त्यो हामीले अघि पनि कुरा गऱ्यौँ अहिलेको बोलीचालीको कुरामा गर्दाखेरि अब शक्तिकै कुराको कुरा गर्छौँ अब एक किसिमले हेर्दाखेरि त्यो कमजोर भएको पनि हामी भन्न सक्छौँ तर अहिले हामी बोलीचालीको बेसमा कुरा हेर्दाखेरि पुरुषले आफूलाई चाहिँ बढी शक्तिमान ठान्ने र त्यो शक्तिको प्रयोग गर्ने शारीरिक रूपमा अब बलियो होला आफ्नो ठाउँमा छ त्यसको पनि दुरुपयोग गर्छ उसले अनि चाहिँ हिंसा त्यो हुने देखिएको त्यो देखिएको छ त्यो पहिलेदेखि नै आउँछ अहिले मैले केही चिजहरू चाहिँ पढ्दै थिएँ यो तुलनात्मकमा झन् अलिकति सबल अलिकति गर्न सक्ने अलिकति पढेको महिलाहरू माथि पनि पर्याप्त रूपमा हिंसा र केही केही हदहरूमा चाहिँ अझै बढी हिंसा भएको पनि देखिएको छ अब म यसलाई हामीले विश्लेषण गर्दाखेरि पुलिसले आफू तल पर्ने परे भनेर आफ्नो श्रीमती चाहिँ आफूभन्दा सक्षम यो कार्यकुशल भएर अगाडि बढेर के फरक पऱ्यो खुसी हुनुपर्ने ठाउँमा ऊ भित्रै कतैबाट हिनता बोधले सिकार हुन्छ र त्यसको सट्टामा चाहिँ उसले हिंसाको रूपमा लिन्छ र वैवाहिक रूपमा बलात्कार पनि गर्छ अनि त्यो पनि सकेर त्यो गरेन भने अनि अर्कोतिर लागेर पनि उसलाई ठिक पार्छु भनेर अर्को सम्बन्ध बनाउनतिर पनि जान्छ अब यो यो चाहिँ यो सोचहरूमा चाहिँ एउटा महत्त्वपूर्ण पाठ हो उसको उसलाई चाहिँ उन शिक्षा नपुगेको र त्यसको विकास चाहिँ राम्ररी हुन हामीले म पनि कुरा तपाईँले जुन क्वेसन गर्नुभएको छ मेरो पनि अलिकति धारणा के छ भनेर भन्दाखेरि जुन हाम्रो वैवाहिक परम्परा छ वैवाहिक परम्पराले महिलालाई पुरुषको घरमा जानुपर्ने बाध्यता जुन छ त्यसपछिको प्रपर्टी राइट जुन हुन्छ त्यो प्रपर्टी राइट चाहिँ पुरुषैबाट प्राप्त गर्ने भएको हुनाले परनिर्भर बनाइदियो अनि पुरुष चाहिँ नि पुरुष बनायो महिलालाई परनिर्भर बनायो अनि वस्तुको रूपमा उपभोग उपा गरिराखेको अवस्था हो जस्तो पनि मलाई लाग्छ है मला लाग हजुर मैले त्यही कुरा गर्न लगाइरहेको थिएँ मिराजी हजुरसँग यो वैवाहिक सम्बन्धको जुन अघि राईजीले पनि कुरा गर्नुभयो होइन अब आफ्नो प्रपर्टी जस्तो सोच्ने अब समाजले पनि छोरी चाहिँ बिहा गरेर महिला चाहिँ बिहा गरेर पुरुषको घरमै जानुपर्ने अनि मोस्टली अब अहिलेको सिचुएसनमा भन्दा पनि अब धेरै जसो अझै पनि त हाम्रो नेपाली समाजमा महिलाहरू बाहिर काम गरे घरको काम पनि गरिरहनु भएको छ धेरै जसो घरकै काम गरिरहनु भएको छ अनि फेरि यो त्यो रेप हुँदा पनि उनीहरूलाई कतिपयलाई चाहिँ राइट थाहा नभएको तथ्याङ्कले देखाउँछ कि ए पुरुष के अरे हस्बेन्डले चाहिँ रेप त्यो के भन्छ शारीरिक सा, सम्बन्ध राख्नलाई फोर्स गरे पनि त्यो चाहिँ रेप होइन भन्ने बुझाइ पनि रहेछ हाम्रो महिला दिदी बहिनीहरूमा एकदमै एकदम अनि त्यसपछि पुरुषले पनि एक दुइटा लपेटा लगाइदिने गाली गरिदिने मेरो स, अब, अब मान्छे होइन कि राजीले भन्दैछ चाहिँ प्रपर्टीको रूपमा उसले जे गरे नि पाउने भन्ने त्यो कन्सेप्ट एउटा थियो होइन अब अहिले बुझेर चाहिँ अब अहिले चाहिँ आइरहनु भएको छ दिदी जुन अब अलिकति केही हदसम्म बाहिर आएर चाहिँ ल मलाई अन्याय भयो विदाउट मेरो कन्सेन्ट भन्दा बाहिर गएर म माथि शारीरिक सम्बन्ध राखियो भन्ने बोल्नु भएको छ अब त्यसमा पनि के भयो अब प्रेसर समाजले के गर्छ भने सामाजिक इज्जत हुन्छ नि त एउटा हाम्रो त्यो सोकल्ड इज्जत जुन चाहिँ अब मान्छे खुसी हुनुभन्दा पनि सामाजिक इज्जतको लागि अनि यो पारिवारिक बन्धनहरू तोडेर कतिको चाहिँ यो मारिटेल रेप भयो भनेर रिपोर्ट आइपुग्छन् अब हजुर जस्तो अधिकार के अरे अधिवक्ताहरूकोमा र अनि कतिपय त अब डरले लुकेर पनि हुन्छन् सजिलै यिनीहरू बाहिर निस्किएर रिपोर्ट गर्न आइरहेको केसहरू छन् नेपालमा कति कतिको आइरहेका छन् यस्ता केसहरू सजिलै कोही पनि निस्केर बाहिर निस्केर रिपोर्ट गर्न आइराखेको अवस्थाहरू चाहिँ नि छैन कसै कसैले त्यो सहनै नसकेर जस्तो अब आ, आ, अरू बाहिर हिँड्दाखेरि त अन्ततिर रेप होला अथवा केही होला हिंसा होला मलाई भनेर hmm. जोगिएर हिँड्छ नि महिला मैला oh, सुरक्षा oh. हो यहाँ त मेरो सुरक्षा हुन्छ भनेर खानेको oh. ठाउँमै उसलाई oh, रेप oh, हुन्छ भने महिला जाने कहाँ हजुर oh, एकदम अनि त्यसपछि hmm. अनि त्यसपछि अब के छ भनेर भन्दाखेरि oh. हाम्रो ब्रोटप जस्तो हाम्रो हुर्काई कस्तो छ भनेर भन्दाखेरि बिहा गरेर गइसकेपछि त्यही घरबाट तेरो लास जानुपर्छ त्यो छोड्नु हुँदैन त्यो घर भन्ने त्यस्तो शिक्षा हुन्छ हाम्रो समाजमा त्यसैबाट गाइडेड भएर गएका महिलाहरू उहाँहरूले चाहिँ नि कुनै कुनैले उजुर गर्नु हो भने पनि त्यसलाई विथड्र गर्न लगाएर पनि हामीलाई दुई तिनवटा त्यस्तो केस आयो त्यस्तो केस आयो त्यस्तो केस आइसकेपछि हामीले चाहिँ हुन्छ भनेर भनेको थियौँ अनि त्यसपछि थुनखेकमै नपुग्दैखेरि विड्र गर्न जबरजस्ती विड्र गर्न अब माइती पक्षले पनि घर पक्षले पनि अब हाम्रो इज्जतको सवाल भयो हाम्रो इज्जतको सवाल भयो यो चाहिँ नि जसरी भए पनि विड्र गराउनु पर्छ भनेर विड्र गराएको केसहरू त्यस्ता केसहरू छन् एक दुईजनाले भने अहिले पनि मैले दुईवटा तिनवटा केस त्यस्तो हेरिराखेको छु एक दुईजनाले भने हिम्मत गर्नुभएको छ त्यस्तो उजुरै गर्ने हिम्मत त्यसलाई विड्र नगर्ने गरी त्यस्तो पारिवारिक सपोर्ट पनि अब माइतीको सपोर्ट पनि छ भने त्यो चाहिँ नि गर्नुहुन्छ होइन भने माइतीले पनि सपोर्ट नगर्ने त्यो किसिमको अनि त्यसपछि महिलालाई त न यताको न घरको न घाटको भन्ने जस्तो त्यो किसिमको बा अहिले कानुनी व्यवस्था पनि त्यही किसिमको छ अनि त्यसपछि हाम्रो परम्परा पनि त्यही किसिमको छ जुन त्यो परम्पराले लिएर आएको कानुनी व्यवस्थाले गर्दाखेरि अनि त्यसपछि महिला चाहिँ नि बाध्य भएर त्यो मतलब म्यारिटल रेप होस् भयो भने त्यही घरमा जबरजस्ती बसिराखेको अवस्थाहरू चाहिँ नि देखिन्छ हजुर मैले चाहिँ देखेको त्यो कुराहरू छन् हजुर हजुर हुन्छ म फेरि आउँछु अब कुराहरू यस्तैको वरिपरिमा भइरहेको हुन्छ अब यो जस्तै अहिले मिरादीले भन्नुभयो कि यो सपोर्ट भएन अब घरमा चाहिँ महिलाहरू सुरक्षित हुन्छन् भन्ने जुन कन्सेप्ट छ अब एभरेजमा भन्नुपर्दा नि भन्दा बाहिर जाँदा पनि रेपहरू मोलिस्टेटहरू प्राय आफ्नै आफन्तबाट र परिवारबाट नै छ भइरहेको त त्यो अब ग्लोबल्लीको स्टेटिस्टिक्सले पनि त्यही देखाउँछ होइन डक्टर राजेनजी अनि यो अब यो सेक्सको बारेमा कुरै नगर्ने अघि हजुरले भनेको चाहिँ सेक्स भनेको चाहिँ यौनसँग मात्र सम्बन्धित राखिने तरिकाले चाहिँ कुरै गर्ने ए टबु सब्जेक्ट भयो हाम्रो टेबल टक भएन परिवारमा पनि भएन स्कुलमा पढाउने टिचरहरूले पनि यो चाहिँ आफै पढ भनेर अलिकति लज्जा मानेर उनीहरूले पनि नपढाइरहेका केसहरू पनि छन् होइन ला, ला, को अब कोही एक दुईजना बोल्ड भएर आएर कुरा गर्यो भने पनि उनीहरूलाई पनि ल यो चाहिँ अलिकति काम नलाग्ने क्यारेक्टर अलिकति ढिला भएको अथवा लुज भएको मान्छे जस्तो भन्ने एउटा संज्ञा दिन्छ सोसाइटीले अब यस्तो फेरि हाम्रो समाज कहीँ अब एकदमै निम्न स्तरको अनि मिडल अनि माथिल्लो अब यो सबै प्रकारका वर्ग क्लासका मान्छेहरूलाई बुझ्ने गरेर हामीले यो सेक्स एजुकेसन कसरी चाहिँ उपलब्ध गराउन सकिन्छ कसरी चाहिँ हामीले यसले चाहिँ एउटा अवेरनेस ल्याउने समाजमा परिवारमा जसले गर्दा चाहिँ रेप केसहरू कम हुन् न्यून हुन् अथवा दा आ, यो पुरै हटेर जाउन् भन्ने कसरी गर्न सकिन्छ त डक्टर साहब यसमा सेक्स एजुकेसन कसरी उपलब्ध गर्न यो, यो, यो समाधान एकदमै सजिलो भइदिएको भए त हामीले अब त्यो अहिलेसम्म <laughs> त समाधान भइसक्थ्यो होला तर mm. यो यति जगडिको छ र यसको mm. विकास पनि जसरी भएको छ र कतिपय ठाउँमा चाहिँ महिलालाई सुरक्षा दिनलाई कुनै इतिहासको कालान्तरमा भएका कुराहरू अहिले आएर चाहिँ एकदमै एक नराम्रो रूपमा चाहिँ विकसित भएर गएको छ जुन चाहिँ हामीले देखिरहेका रा, पनि छौँ mm. अनि यौन शिक्षाकै हामीले कुरा गर्नु पर्दाखेरि यो यौन क्रियाकलाप मात्रै होइन यसमा चाहिँ जुन फराकिलो फन छ हामीले वास्तवमा यौन सम्बन्धी कुरा गर्ने नगर्ने पनि होइन हाम्रो समाजमा सबै जसो मैले हेर्दाखेरि चाहिँ धेरै धेरैजसो कुराहरू नै यौनबाट निर्देशित हुन्छन् भन्ने चाहिँ देखेको छु र ठान्छु पनि कतिजना चाहिँ असहमत हुनुहोला तपाईँले छोरी छोरी राम्ररी पढ्छ उसलाई दिल्लीमा गएर पढाइँदैन काठमाडौँ ल्याएर पढाइँदैन छोरो चाहिँ बुद्धिस्ट लज्जु छ उसलाई चाहिँ पढ्ने अवसर दिन्छ जबकि छोरी त्यो त्यो पनि एओनसँगै सम्बन्धित कुरा हो एउटा राति केही अप्ठ्यारो पर्छ हामीले छोरीलाई बाहिर पठाउन सक्दैनौँ सत्र वर्षको छोरीलाई बाहिर ट्याक्सी खोज्न पठाउन सक्दैनौँ तर तेह्र वर्षको छोरालाई पठाउन सक्छौँ यहाँभित्र कुरा गर्यो भने पनि त्यही त्यही कुरा नै छ लुगाको भयो पहिरनको भयो उसले बस्न कसरी घरमा बस्नुपर्छ या बस्नु पर्दैन भन्ने खुट्टा गोडा खाँ राख्छदेखि लिएर प्रत्येक पाटो पाटोमा हामीले यौनबाटै निर्देशित भएको चाहिँ पाउँछौँ तर तर त्यसको सकारात्मक पाटोहरूबाट हामीले समाजलाई लिएर जान सकेको बिहाकै कुरा गर्ने हो भने पनि हामीलाई त्यसका सकारात्मक पक्षहरू पनि प्रशस्तै छन् तर अहिले कतिवटा चिजहरूमा नकारात्मकता चाहिँ एकदमै बढी आउँदैछ यो यो कुराहरू पनि सबै हाम्रो पाटो चाहिँ यौन शिक्षामा समेट्दै लान सकिएको भए चाहिँ फरक हुन्थ्यो अहिले विभिन्न कारणले हामी अलिकति यो फराकिलोपन लाई नहेरेर रह। जस्तो हाम्रो एउटा कुरा गर्नु मैले दुईवटा चिज भने पुरुषार्थ भनेको धेरै जसले यो केटा मान्छे अथवा पुरुष यो जाति जुन छ त्योसँग सम्बन्धित थान्छ तर पुरुषार्थ था भनेको चाहिँ हाम्रो पूर्वीय संस्कृतिले भनेको चारवटा पुरुषार्थ हुन्छ होइन धर्म अर्थ काम मोक्ष यो यो सब यो कुरा गर्ने हो भने त्यो पुरुषको लागि पनि त्यति नै महत्त्वपूर्ण छ महिलाको लागि पनि त्यति नै महत्त्व छ पुरुषको पाटो मात्रै होइन अब यौन शिक्षाकै कुरा गर्दाखेरि हामीले फराकिलो रूपमा हेर्ने हो भने अब अब केही कुराहरू चाहिँ म अलिकति समय लिएर भने हाम्रो सम्बन्धहरू परिवारभित्र हाम्रो श्रीमान श्रीमतीको सम्बन्ध प्रेम सम्बन्धी प्रेमदेखि बाहेकको हामीले अङ्ग्रेजीमा भन्दाखेरि रोमान्टिक र नन रोमान्टिक र रिलेसनसिपको कुरा गर्छौँ हाम्रो परिवारको अन्य सदस्यहरूसँगको सम्बन्धको कुरा गर्छौँ यो सबै पाठो पनि यौनिकताको एउटा महत्त्वपूर्ण पाठो हो अनि यो समाजमा हाम्रो मूल्य मान्यताहरू जुन छन् कतिवटा मूल्य मान्यताहरू चाहिँ लाई सकारात्मक रूपमा हामीले लिन सक्ने हामी अझै पनि सबभन्दा पूर्वीय संस्कृतिमा नारी शक्ति चाहिँ सबैभन्दा ठुलो शक्ति होको रूपमा मानिआएको हामी जस्तो समाजका हाम्रा नारीहरू चाहिँ अहिले यो स्थितिमा हामी गरेर हामी आज यो बहस गर्नु पर्छ जस्तो दुर्भाग्यको कुरा हामीले त्यो समाजमा भएको राम्रो पक्षहरूलाई चाहिँ निकालेर त्यसमा बहस गरेर त्यसलाई सम्मान गर्न चाहिँ सकिरहेको छैन त्यसमा अधिकारको कुरा चाहिँ मिराज्यूले पनि धेरै कुरा गर्न सक्नुहुन्छ त्यो एउटा बारेमा जुन हामीले ज्ञान दिनुपर्ने हो त्यो पनि सकिरहेका छैनौँ हाम्रो संस्कृतिका कुराहरू जुन चाहिँ सकारात्मक पक्ष छ जहाँ चाहिँ हामीले समानताको कुरा गरेका छौँ राम्रो पक्षहरू कुरा गर्छौँ त्यसलाई उजागर गर्न नसकेर नकारात्मकको कुरालाई मात्रै बढी चर्चामा बिर्सेको छौँ धेरै नकारात्मक कुरा गऱ्यो भने त्यो हाम्रो सोच र सबै चिज पनि नकारात्मक भएर जान्छ बृहत्तरी औन्यता शिक्षामा यी पक्षहरूमा पनि कुरा कुरा गरिन्छ अनि लैङ्गिकताको हामीले धेरै नै कुरा गर्छौँ हाम्रो Uh, जसरी मिलेर जसमा जे किसिमको सिप छ त्यसरी अगाडि बढ्ने होइन कि यो तेरो काम मेरो काम यो नराम्रो काम छ तेरो राम्रो काम छ मेरो अहिले जुन हामी बहस गरेर केही परिवर्तनहरू गर्ने क्रममा महिलालाई झन् झन् दोहोर भार परेको स्थिति पनि छ घरको पनि काम गर्नुपर्ने बाहिरको पनि काम गर्नुपर्ने यो लैतिकताको बारेमा पनि हामीले राम्ररी शिक्षा दिने चाहिँ यौनिकताको शिक्षाको बारेमा हो हामी हिंसाको बारेमा आज कुरा गर्दैछौँ हिंसा र कसरी सुरक्षा प्रदान गर्ने कसरी हिंसा हुन्छ भन्ने कुरामा चाहिँ बृहत्तर रूपमा हामीले छलफल गर्ने एउटा महत्त्वपूर्ण चाहिँ पाठ हो हामीले अहिले चाहिँ धेरै जसो कुरा गर्दाखेरि हामीले किशोरी किशोरीलाई आजभन्दा बिस बाइस वर्ष पहिले हामीले चाहिँ सुरु गरेको थियौँ तर अहिले आएर चाहिँ अलिकति ओजेलमा पर्छ फेरि उठान हुँदैछ यो स्पर्श सा कसरी हुन्छ भन्ने सामान्य स्पर्शदेखि सा लिएर राम्रो नराम्रो स्पर्श स्पर्श अहिले कोभिडको कारणले अप्ठारोमा परे पनि यो स्पर्पर्श एउटा okay. राम्रो विकासको लागि चाहिने चिज हो मायालु mm. स्पर्पर्श भनौँ अथवा दिने स्पर्श श्याभाषीको स्पर्श यिनीहरूले एकदमै सकारात्मक भूमिका खेल्छ भने अरू खाले संवेदनशील क्षेत्र अङ्गहरूमा कोही स्पर्पर्शले नकारात्मक okay. हामीले त्योदेखि नै हामीले राम्ररी कहाँसम्म चाहिँ घेरा राख्ने र रा कस्तो खाले मलाई असजिलो हुँदा साथ चाहिँ स्पष्ट रूपमा चाहिँ नाइ भन्न सिकाउने यस्ता कुराहरू गर्यो भने त्यो हिंसाबाट बस्ने कुरा हामी चाहिँ धेरै जसो अहिले एकदम प्रत्यक्ष रूपमा सिनेमामा हिन्दी सिनेमा देखा जस्तो बलात्कार भइसकेपछि मात्रै यो हिंसा भएर ठान्छौँ त्यो चाहिँ एकदमै यो माया गरेको हो कि हिंसा हो भनेर छुट्याउन नसक्ने स्थितिमै हामीले चाहिँ राम्ररी छुट्टाएर यो चाहिँ Uh, यहाँनिर चाहिँ यो मान्य भएन भनेर हामीले उनीहरूलाई सिकाउनु पर्नेछ स्वास्थ्यको एउटा ठुलो पाटो छ यौनिकताको शिक्षा गर्दाखेरि त्यो पनि अनि त्यसपछि प्रजनन यौन तथा प्रजनन स्वास्थ्यको कुरा पनि ठुलो भइहाल्यो हामीले यौनिकताको कुरा गर्छौँ यौनिकता एकदमै ठुलो पाटो हो जसमा धेरै जसो पक्षहरू चाहिँ सकारात्मक छन् यसले यन्द्रिकताको कुरा गरौँ अथवा जसले यौन सुख पाउने कुरा जहिले पनि हामीले mm. अहिले कतिवटा ठाउँमा मलाई त कति चिन्ता लागेको छ हामीले यो कुरा गर्नुपर्ने बाध्यता छ र कुरा mm. पनि गरिरहेछौँ एउटा तेह्र चौध वर्षको भर्खरै यौन विकास राम्ररी हुन लागेको mm. एउटा चेलीलाई हामीले तेरै दाइले यस्तो गर्छ तेरै बाउले यस्तो गर्छ भनेर चा ah. जसरी चाहिँ हामीले विकास हुन दिइरहेको छौँ उसको मानसिकता के हुन्छ यो त सबभन्दा आश्रय यो, आ यो हो सबभन्दा माया गर्ने व्यक्ति तिम्रो भएको हो भन्ने स्थितिबाट जसरी अहिले जानु परिरहेछ यो समाजको लागि चाहिँ साँच्चिकै पीडाको विषय हो हामीले ती कुराहरू चाहिँ सिकाउनु पर्ने अब अर्को के भन्छ मानव शरीरको बारेमा पनि हामीले पर्याप्त रूपमा सिकाउँदैनौँ आ, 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 यो मानव शरीरको सबै गर mm. कुरा गर्दा पनि अझ यौन रेउ नाङ्गाहरू र mm. त्यसको कार्यहरू मात्रै होइन त्यस्तो कि लायक धेरै कुराहरू चाहिँ हामीले मस्तिष्कको कसरी विकास भएर आउँछ कसरी गर्छ छोरी मान्छेको कुरा गर्दाखेरि चाहिँ हामीले अलिकति यो ह, यो रागरस अथवा हर्मोनको कुराहरू गर के गर्छौँ केटा मान्छेहरूमा पनि त्यस्तै खाले हुन्छ र यो त्यसको भनेर कुरा आएको छैन अहिले धेरै जसो ठाउँमा यौन हिंसाबाट बस्ने कुरा गर्दाखेरि यौन शिक्षाको कुरा गरे पनि यसको भार फेरि छोरी मान्छेलाई नै राखिएको छ तिमी चाहिँ बस्नुपर्छ बस्नलाई यो तपाईँले बिसवटा उपायहरू चाहिँ दिनुहुन्छ चा। mm. तर पुरुषहरूलाई त्यो हिंसा नगर्नलाई यो यो हिंसा गर्नु चाहिँ किन हुँदैन उसको स्वस्थ विकासको लागि पनि त्यति नै लगानी हुनुपर्छ जुन चाहिँ हामीले काम गर्न सुरु गर्न थालेकै छैनौँ विश्वमै पनि एकदमै अलिकति पुरुषहरू चाहिँ सहकर्मी अथवा पेन एज ए पार्टनर भन्ने सोचहरूको केही कुराहरू चाहिँ विकास भएको छ तर अब मैले चाहिँ यो पूर्वीय संस्कृतिका कति चिजहरू चाहिँ अगाडि राम्ररी बढाउँदै अनि अहिले त्यसका खराबीहरूलाई चाहिँ राम्ररी निकाल्न सकेर यो फराकिलो किसिमले यौन शिक्षा दिन सक्यो र यौनको बारेमा हामीले mm. सब जुन बेला पनि गरिरहेको नि यसलाई बोल्दाखेरि पनि केही mm. फरक पर्दैन त्यसलाई अश्लील हुनु भएन नराम्रो हुनु भएन तर त्यसलाई सभ्य तरिकाले बोल्ने ठाउँ छ भन्ने ठाउँ छ भनेर गर्न सक्यो भने चाहिँ बढ्न सकिन्छ होला यही सङ्कोच र उसले गर्दाखेरि स्वास्थ्य सेवा लिने ठाउँमा आउने बेलामा पनि उहाँहरूले मलाई चाहिँ यस्तो हिंसा भयो भनेर भन्न सक्ने स्थिति हुँदैन उहाँहरूले चाहिँ चोट खानु भयो भने पनि भरिङबाट लडेको नै भन्नुहुन्छ बारीमा काम गर्दाखेरि चोट लाग्यो नै भन्नुहुन्छ त्यहाँदेखि यो सबै कुरा खोतलेर यो हिंसासम्म पुग्नलाई स्वास्थ्य कर्मीलाई पनि विशेष तालिमको चाहिँ आवश्यकता पर्छ किनभने हिजो हामीले पढ्दाखेरि चाहिँ प्रत्यक्ष रूपमा निन्द्रा लागेन भनेर आउँदाखेरि अथवा एउटा हातमा घाउ लाग्यो भने घाउको उपचार गरेर पठाएर मात्रै पुगेन यहाँ चाहिँ हिंसा भयो कि भएन भनेर खोज तलास गर्नु र ती सम्बन्धीहरू प्रश्न कसरी सोध्ने अब हाम्रा स्वास्थ्य कर्मीहरू पनि त्यही समाजबाट आएको हुनाले उहाँहरूलाई पनि यौन सम्बन्धी प्रश्नहरू सोध्न चाहिँ हामीले चाहिँ के ठान्छ भने स्वास्थ्य कर्मी भएपछि लाज लाग्दैन होला भने ठान्छ उनीहरूलाई पनि त्यत्तिकै लाज लाग्छ अनि त्यो त्यो सहजीकरण र त्यसको व्यवस्था पनि गर्नुपर्ने स्थिति छ यो बिस्तारै हामीले गऱ्यौँ र मेरो विचारमा यो जति जटी, जटिल समस्या छ त्यसको समाधानको लागि पनि छोटो समय नभएर दीर्घकालीन किसिमले नै लाग्नुपर्छ निरन्तर लागिरहनुपर्छ यहाँ जस्तो सञ्चारकर्मीको विशेष गरेर यो मूल्य मान्यताहरू बनाउनेमा चाहिँ एकदमै ठुलो भूमिका हुन्छ कसरी चाहिँ हामीले सकारात्मक र राम्रो कुरा गर्ने अब हिजो अझै पनि हामीले पीडकलाई भन्दा ए पीडकलाई चाहिँ बढी यो अपराध गरेको उसले पो लाज मार्नुपर्ने तिमीले चाहिँ होइन टाइपको किसिमको कुराहरू कसरी गरेर एउटा समाजमा स्थापित गर्न सक्यो भने पक्कै पनि परिवर्तनहरू चाहिँ आउँछन् भन्ने लाग्छ हजुर थ्याङ्क यू राजेनजी मिनाजी अघि ए मैले राजीकै कुरामा के जोडेँ भने अब जस्तै यो रेपहरू हुने कुरामा चाहिँ महिलाहरूले अब ग्लोबली हेर्दा पनि अहिले पनि भेरी एडभान्स कन्ट्रीहरूमा पनि दे स्टिल हाइड सम अफ केसहरू होइन अहिले पनि लुगाइरहन्छन् कतिपय केसहरू अब हाम्रो हाम्रो जस्तो समाजमा त झन् अहिले के हुन्छ भने त्यो रेप गर्ने भन्दा त्यो रेप हुने चाहिँ लाई चाहिँ समाजले हेर्ने नजर ऊ चाहिँ भिक्टिम चाहिँ ले नै गल्ती गरे हो अब जस्तै कतिपय अहिले केसहरू पनि आइरहेको थियो संसारहरूमा त्यो पछाडि ब्याकलेस कपडा लायो त्यो एउटा बहिनीको फोटोहरू आइरहेको थिए अनि छोटो कपडा लाए त तिम्रो गल्ती हो अब यौन केटाहरूको भनाइ पनि कस्तो हुन्छ लुगा लाएर यस्तो लागेर तिमी नै हिँड्छौ तिम्रो गल्ती हो भन्ने जस्तो जुन कुराहरू छ इस यावत कुराहरूले अहिले के न केटीलाई अहिले आएर न फ्रिडम पनि दिएछ महिलाहरूलाई होइन त्यो एउटा किसिमको कि की की उसले के लाउने के खाने ऊ कोसँग बोल्ने होइन र उसले बोलेका गरे उसले गरेका र उसले लगाएका कपडाहरूले उसको क्यारेक्टरहरू जज गर्ने एउटा मापन गरिदिने होइन त्यो पनि एउटा एक ठाउँमा छ होइन अनि त्यस्तै अब रेप हुँदा पनि मेरो मेरिटल रेपहरूमा पनि अब आपा कतिपय मान्छेहरू लुकाएर बस्ने किनभने जस्तै समाजले केही भन्ला कहाँ आफ्नै श्रीमानले पनि यो आ, के अरे रेप गरे हुन्छ त भन्ने कुराहरू गरेर उनीहरूलाई झन् उल्टो सबैजनाले डराएर त्रासितमा राखिदिने अब यी यावत कुराहरूले गर्दा के भइरहेछ भने महिलाहरू बिचरा आफ्नो पीडाहरू आफैसँग राख्ने बरु बाहिर नभन्दाखेरि राम्रो किनभने भनेपछि आफ्नो बेजत हुन्छ होइन अब उनीहरूले हेर्ने तरिका समाजले हेर्ने तरिका नै एकदमै रङ भइजान्छ उनीहरूलाई त्यो टर्चर हुन्छ यदि न्याय पाए पनि कर... त यो रेपकेसहरूमा त्यो टचरले गर्दा पनि उनीहरूको होल लाइफै एउटा स्टिकमा जस्तो भइजान्छ रेप त एउटा एक्सिडेन्ट भयो जस्तै कसैले उसलाई रेप गर्यो त्यो एक्सिडेन्ट भयो तर उसलाई बिहा गर्न नचाहने उसले नयाँ जीवन सुरु गर्न नपाउने अब यस्ता थुप्रा थुप्रा कुराहरू चाहिँ छन् अब यो केसमा चाहिँ तु� अब यो महिलाहरूलाई कसरी चाहिँ यो अघि सर डाक्टर राणजीले भन् जस्तो सानैबाट यो धेरै शरीरका पार्टहरूमा कहाँ छोयो कहाँ छैन इट्स अ भेरी भास्ट टपिक तर ओभरअलमा भन्नुपर्दा चाहिँ यो हिंसा तपाईँको इच्छा भन्दा विपरीत भएका तपाईँको शरीरमाथि खेल्ने खेलहरू अथवा त्यो शारीरिक अभ्युजहरू चाहिँ त्यसको रिपोर्ट गर्नुपर्छ भनेर हामीले कसरी चाहिँ महिलाहरूलाई यसमा चाहिँ अलिकति अवेर गर्न सकिन्छ हजुर यो महिला कानुन विकास मञ्चको अध्यक्ष पनि हुनुहुन्छ अब कसरी चाहिँ हामी यसलाई अवेर गर्न सकिन्छ अथवा कानुनी हिसाबमा यसको पर्याप्त कानुन छ कि छैन र यदि छैन भने हामीले कस्तो कानुन बनाउनु पर्छ कि जसले गर्दा चाहिँ यी सबै केसहरू भित्रका यी कुराहरू चाहिँ महिला दिदी बहिनीहरूको पीडाहरू कम गर्न पीडामा मलम लाउने हदसम्म कानुनहरू बनाइनुपर्छ जस्तो लाग्छ हजुरलाई हजुर धन्यवाद रिताजी हजुर डक्टर uh, भद्राले थुप्रै कुराहरू थुप्रै यौन सम्बन्धी कुराहरू स्पर्शका कुराहरूदेखि लिएर थुप्रै कुराहरू चाहिँ नि uh, हिंसा को कुराहरू पनि अनि त्यसपछि म मौ, महिलाहरूलाई दो दोहोरो श्र श्रम जुन गरिरहनु परेको छ घरमा बाहिर त्यो कुराहरू पनि लिएर आउनुभयो जुन लैङ्गिकताको कुरा लिएर आउनुभयो mm. Uh, यो सबै हेर्दै जाँदाखेरि कानुन कस्तो चाहिन्छ त भन्ने कुरा mm. चाहिँ आएर कानुन कस्तो चाहिन्छ त भन्ने कुरामा आएर जुन अड्किराखेको कुराहरू छन् uh, के छ भन्दाखेरि पहि योभन्दा अगाडि अब कानुनै यस्तो चाहिन्छ हाम्रो चा। mm. यो कानुन चाहिँ नि विभेदपूर्ण भयो भन्ने कुरा कुराहरूदेखि लिएर थुप्रै कुराहरू चाहिँ नि सर्वोच्च अदालतमा लिएर गयो लिएर गइसकेपछि अहिले पनि लिएर गएर सर्वोच्च अदालतले त्यो आदेश पनि जारी गर्यो आदेश जारी गरिसकेपछि को अब यो म्या रेपकै परिभाषामा नि परिवर्तन भयो हुनालाई तर त्यस्तै रेप रेप, रेप जस्तै अरू जुन यौन दुर्व्यवहार भन्ने कुराहरू हुन्छ यौन दुर्व्यवहारको पनि च्याप्टर छ अपराध संहितामा यसमा चाहिँ नि के भन्छ कानुन अनि त्यो फेरि रिपिटेडली आइराखेको छ कि त्यो कुरा चाहिँ नि गएकै छैन जुन कसैले आफ्नो पति वा पत्नी बाहेक अन्य व्यक्तिलाई निजको मजुरी बिना भन्छ कि यसमा चाहिँ नि अब त्यो भित्री पोसाक खोल्नेसम्मको कुरा गर्छ कि यो उसले अब mm. आफ्नो पत्नीलाई पनि हुन्छ होला त्यो दुर्व्यवहार फिल हुन्छ होला आफ्नो पतिलाई पनि त्यो फिल हुन्छ होला कि उसलाई उसको मन्जुरी नभइकन हजुर फिल हुन्छ होला हो यस्तो खालको कानुनी व्यवस्थाहरू अहिले पनि अहिले आएको यो अपराध संहितामा अस्ति भर्खर आएको पचहत्तरदेखि लागु भएको अपराध संहितामा पनि यस्तो कुराहरू लिएर आइरहेको छ त्यस्तै गरी सम्बन्ध विच्छेदको कुरा गर्दाखेरि सम्बन्ध कस्तो डिपेन्डेन्ट बनाउन खोजिएको छ भनेर भन्दाखेरि नि सम्बन्ध विच्छेद गर्दाखेरि धेरै अगाडिदेखि सम्बन्ध विच्छेद दुई हजार दु उन्साठी सालदेखि उन्साठी सालमा मुलुकीय एघारौँ संशोधन भयो मुलुकीऐन एघार संशोधन हुँदादेखि नै म श्रीमतीले संसो अब सम्बन्ध विच्छेद गरेर गर्ने भयो सम्बन्ध विच्छेद गर्ने भइसकेपछि चाहिँ नि एक भाग अंश दिने भन्ने कुरा चाहिँ नि एकदम ग्यारेन्टी साथ थियो तर दुई तिनवटा यहाँ चाहिँ नि ऊ व्यवस्था थपेर दुई तिनवटा कार थपेर त्यसमा चाहिँ नि के भनेको छ लोग्नेलाई घरबाट खाना लाउन नदिएर निकाला गरेमा mm. त्यो आधारमा चाहिँ नि अंश mm. दिनु पर्दैन भन्ने जस्तो फेरि पनि त्यही घरमा जबरजस्ती डिपेन्डेन्ट भएर बसिराखोस् mm. भन्ने किसिमको त्यसरी बाँधेर लिएर आएछ कि कानुनले यस्ता विभेदपूर्ण कानुनहरू अनिखेर महिलाहरूले छोरा छोरी जन्माउँछन् छोराछोरी महिलाहरूले जन्माउँछन् महिलाहरूले नायता दिन सक्दैन ना, मेरा बच्चा हुन् भनेर मेरो पहिचान दिन सक्दैन भनेर भनिसकेपछि त कति धेरै डिपेन्डेन्ट बनाएको अनि कि छोराछोरी छोडेर हिँड्नु पर्यो धेरै हिंसा भयो भने कि लिएर जाने हो भने मैले नायरता दिन सक्नु पर्यो नि त अब जन्म दर्ता गर्न सक्नु पर्यो उसलाई उसको परिचय दिन सक्नु पर्यो नि त पहिचान दिन सक्नु पर्यो त्यो कुराहरूबाट पनि त्यस्तो विभेदपूर्ण कानुनी व्यवस्था जहिलेसम्म रहिरहन्छ यसलाई हटाउन सकिँदैन यो महिला भनेको दोस्रो दर्जाको नागरिक हो यो देशको पहिलो द पहिलो दर्जाको नागरिक भनेको पुरुषै हो भनेर बनाइएको कानुनी व्यवस्थाहरू छन् पहिला हटाइसकेको व्यवस्थाहरू पनि फेरि लिएर आइराखेको छ कि अब फेरि त्यसको लागि पनि लड्नु पर्ने आवश्यकता भयो नि त हो यस्तो खालको कानुनी व्यवस्था जहिलेसम्म रहिरहन्छ तैलेसम्म महिलाले आफै गएर त्यो उजुर गर्न सक्ने अवस्थाहरू हुँदैन हेर्नु

महिलाहरू घर बाहिर भइरहेका छन् अनि त्यसपछि रेपका घटनाहरू चाहिँ नि छ यो महिलाहरू के हो र भनेर महिलाहरूलाई मूल्य नै भएन नि महत्व नै भएन महिलाको आफ्नो आत्मनिर्भर बनाउने खालको त्यस्तो खालको कानुन व्यवस्थाहरू मैले चाहिँ नि सम्बन्ध विच्छेद गरेर जाने भए पनि छोराछोरीलाई मैले आइडी दिन सकेँ मैले पहिचान दिन सकेँ भने त मैले लिएर जान सक्छु नि त पाल्न सक्छु गर्न सक्छु हो त्यो खालको कानुन व्यवस्था जहिलेसम्म रहिरहन्छ त्यसकै लागि चाहिँ नि लडाइँ भइराखेको अवस्था हो अहिलेसम्म लडिराखेको त्यही भएर लडिराखेको हो त्यही भएर अब कानुनी व्यवस्थाले पनि अब पुरुषहरूलाई माथि महिलालाई तल बनाएको हुनाले पुरुषार्थ पुरुष म पुरुष हुँ म बिना त कसरी बाँच्छस् भन्ने खालको त्यो खालको र अनि त्यसपछि हाम्रो जुन संरचना छ सामाजिक संरचना छ अनि खेर हाम्रो हुर्काई जुन छ तैँले चाहिँ नि बिहा गरेरै जानुपर्छ भनेर नगरे पनि धुन्छ Mm. जानै पर्ने त होइन होला मैले बिहा गर्दिन भन्दाखेरि त पाउनु पर्यो नि हो त्यो त्यो खालको सामाजिक संरचना जुन छ त्यो खालको सामाजिक संरचना हुँदासम्म अनि त्यसपछि अब अनि छोरीको इज्जत चाहिँ नि सियोको टुप्पामा हुन्छ भन्ने किसिमको mm. त्यो खालको मूल्य मान्यता यो सबै मूल्य मान्यता जहिलेसम्म रहिरहन्छ तहिलेसम्म महिलाले कुनै कुनै आँट गरेर जानु भएको छ दुई चारजना अहिले निस्किनु भएको छ र अहिले यो लकडाउनको कुरा गर्ने हो भने मैले हेरेँ एक सयवटा केस मैले काउन्सिलिङ गरेँ फोनैबाट काउन्सिलिङ गरेँ होला अधिकांश केसहरू त घरैबाट uh, काम गर्ने श्रीमान पनि घरबाट काम गर्ने महिला पनि घरबाट mm. काम गर्ने मार्टल yeah. का गर mm. रे उजुर गर्ने भनेर भन्दाखेरि नाइ भोलि कहाँ गएर बस्ने गर्दिन भनेर त्यो किसिमको त्यस्तो खालको अधिकांश मैले हेरेको केस अरू मेरा साथीहरूले अर सा हेर्नु भएको छ थुप्रै केसहरू हामीले यो लकडाउनको यो तिन चार महिनामा साढे तिन सय त्यस्तै केसहरू हेरेका छौँ सबै दुई चारजना साथीहरूले ये हेरेका छौँ भनेपछि त्यो अधिकांश सा केसहरू चाहिँ नि यही खालका छन् धेरै चाहिन्छ चाहिन है हजुर हो यो, यो किसिमको यो जुन यो केसहरू यस्तो छन् भन्ने त भयो तर यो कानुनमा चाहिँ के छ हाम्रो यो कानुनमा यो रेपको र मेरिटियल रेपका लागि चाहिँ कस्तो किसिमको प्रावधान छ कानुनी सजाय चाहिँ कस्तो किसिमको बनेका छन् यिनी यस्तो केसहरूको लागि यस्तो केसहरूको लागि अहिले अहिले जुन अपराध संहितामा आएको कानुनी व्यवस्थाको कुरा छ कानुनी व्यवस्थाको कुरा गर्दाखेरि दस हजार भन्दा कम उमेरको बालिकालाई रेप गर्यो भने त्यसलाई चाहिँ नि जन्म कैद भनेर भनेको छ हजुर जन्म कैद भनेर भनेको छ अथवा अपाङ्गता भएका सत्तरी वर्ष भन्दा बढी उमेरका लाई उनीहरूलाई चाहिँ जन्मका अरूलाई चाहिँ नि उमेर हेरेर उमेर हेरेर कति कति उमेरका छन् त्यो हेरेर व्यवस्था गरेको छ दस वर्षसम्म कैदको सजाय भनेर ज अठार वर्ष अठार वर्षभन्दा माथि उमेर भएको महिलालाई रेप गर्यो भने सातदेखि दस वर्षसम्म भनेर त्यसरी अन्तिममा चाहिँ त्यसरी भनेको छ कि दस वर्षको म बालिकालाई गर्दाखेरि चाहिँ जन्म कैदको कुरा गरेको छ भनेको बिस वर्ष को सजायको कुरा गरेको छ अनि त्यसपछि अब रेप गरेर मारिदिने एक पनि एकदमै प्रचलन एकदमै धेरै भएको हुनाले त्यसमा पनि आवाज उठ्यो आवाज उठ्यो त्यसरी रेप गरेर मारिदिएको छ भने अब निर्मला को कुरा गर्दाखेरि त निर्मलाको अहिलेसम्म को कसले रेप गरे कसले मार्यो भन्ने कुरै अहिलेसम्म पत्ता लगेको आ अवस्था छैन भनेपछि अरूलाई त्यस्तो रेप गरेर मारिदिएको अवस्था छ भने त्यसलाई चाहिँ नि आजीवन कारावास भनेर हजुर बड़ी, जीवन बड़ी। अब भनेको त उसले त्यो बिस वर्ष सकेर निस्किन सक्छ आजीवन कारावास भनेर भनेपछि जीवनभरि नै हो कारावासमै बस्नु पर्ने भनेर त्यो रेपको चाहिँ के छ रेपको अझै हल्का बनाएर लिएर आएँ कि सजाएको किनभने दुई हजार बहत्तर सालको कुरा गरेको थिएँ मैले दुई हजार बहत्तर सालमा नि लैङ्गिक समानता ऐन भनेर ऐन लिएर आयो ऐन लिएर आइसकेपछि त्यसमा चाहिँ नि तिन कम्तीमा तिन वर्षदेखि पाँच वर्षसम्म कैदको सजाय भनेर भनेको थियो निम्नतम त सजाएको व्यवस्था थियो नि त यसमा अहिले आएको अपराध संहितामा चाहिँ पाँच वर्षसम्म भनेर अब त्यहाँ चाहिँ डिस्क्रिप्सनरी पावर चाहिँ नि जसले न्याय निर्णय दिने व्यक्तिलाई न्यायाधीशलाई चाहिँ डिस्क्रिप्सनरी पावर दिएको छ कि एकदम पाँचै वर्षसम्म पनि गर्न सक्ने भयो एकै दिन गरेर पनि छोड्न सक्ने भयो कि चाहिँ खेल चाहिँ नि याद धेरै हुने भयो यसरी एकदमै महिलाको लागि हो यो कानुन भनेर भनेपछि त्यसमा चाहिँ नि नेग्लिजेन्सी अनि त्यसमा चाहिँ नि त्यो खालको अब पहिला भइराखेको कानुनी व्यवस्थालाई पनि तलमाथि गर्ने खालको त्यही त्यस्तो गरेर रा, ल्याइराखेको छ जुन चाहिँ नि यो समाज नै अवेर छैन

फर्म्सहरू जसरी हामी यो समाजको यो स्ट्रक्चर जसरी छ जसरी चाहिँ पहिल्यैदेखि चाहिँ पुरुषले लिड गरिरहेछ होइन अब महिलाहरू जहिले पनि अघि भन्दैछ सेकेन्ड क्लास अनि पावर सत्ता अनि मनी सबै चाहिँ पुरुषकोमै थियो पहिलेदेखि अब फिमेलहरू एकाडेमिक हुन थालेको पनि धेरै समय भएको छैन अब अहिले आएर मात्र राइटका कुराहरू भइरहेछन् होइन अब यो सबै यस्तो सिचुएसनमा पनि अब हामीले चाहिँ के अरे यो एज अ डक्टर फिल्डबाट हजुर यतातिर स्वास्थ्य स्वास्थ्यतिर यौनविज्ञतिर हुनुहुन्छ यस्तो बेलामा पनि हामीले चाहिँ केही हदसम्म समाजलाई यो शिक्षाको बारेमा चाहिँ अलिकति भनिदिने टेबल वातावरण हुन सक्ने तरिकाले चाहिँ कसरी चाहिँ हामीले समाज परिवारलाई चाहिँ एउटा हुन्छ नि स्थानीय गभर्मेन्टले पनि कसरी यसलाई अवेर गर्न सक्छ एउटा हेल्थ को साथसाथै अब डक्टरहरूको साथमा सहित अब स्थानीय मान्छेहरूले अथवा एक्टिभिस्टहरू सबैले पनि यसलाई पनि एउटा टेबल टकको वातावरण बनाइदिनु पर्यो सहज रूपमा तपाईँले चाहिँ एउटा व्यक्तिलाई भन्नु पर्दा चाहिँ यो चाहिँ यस्ता यस्ता क्रियाकलापहरू गर्दा चाहिँ यो अब्युज हो अब शारीरिक टर्चर हो र अब यो प्रकारको चाहिँ एउटा माया नै हो भन्ने हुन्छ नि एउटा पार्टनरसिपमा पनि यति कुराहरू नबुझिरहेका पनि छन् हाम्रो बलात्कार गरेर मार्न खोजेको देखेको छौँ होइन अब हामीले एउटा कुरा चाहिँ अहिलेको समाजमा हामीले अर्को व्यक्तिलाई चाहिँ आदर गर्न सिकाउने जुन छ यो सानै बच्चालाई पनि आदर गर्ने अलिकति वयस्क मान्छेलाई पनि आदर गर्ने Uh, uh, जुन छ त्यो संस्कृतिको एउटा पाटो चाहिँ हाम्रोमा खिएर गएको छ हामीले त्यसको विकास गर्नु चाहिँ आवश्यक छ चा। झन् महिला भइसकेपछि झन आदर गर्नुपर्छ पुरानोमा पनि कतिवटा चिजहरू नराम्रो थियो होला कतिवटा चिज चाहिँ हिंसा गर्नु हुँदैन भन्ने चाहिँ एकदमै बलियोसँग थियो होइन हात उठाउनु हुँदैन यो गर्नु हुँदैन अप्ठ्यारो पार्नु हुँदैन शारीरिक रूपमा पनि दुःख दिनु हुँदैन भन्ने पनि थियो भारी एउटा सामान उठाउनु पर्छ भन्ने पनि थियो हाम्रो अब अघि हाम्रो मिराज्यूले प्रपर्टी राइटको कुरा गर्नुभयो हाम्रो पेवाको प्रणाली पनि झन् त्यसलाई विकसित गर्दै जानुपर्ने त्यो चाहिँ खिएर गइसक्यो अब त हुँदै नहुने भयो पहिले चाहिँ त्यो हाम्रो जुन सोच थियो कि महिलाको सम्पत्ति हो यसमा चाहिँ एउटा बाख्रा होस् एउटा बाछी होस् त्यो चलाउनु हुँदैन भन्ने थियो यस्ता कतिवटा चिजहरू हामीले खोज्नमा चुकेका पनि छौँ हाम्रो समाजशास्त्रीहरूले यी चिज खोजेर यसलाई फराकिलो बनाउनु पर्ने अहिले कतिवटा कुराहरू चाहिँ एकदमै हामीलाई कानुनी रूपमा चाहिएको छ र त्यो महत्त्वपूर्ण छन् त्यो गरिनुपर्छ जहाँ हिंसा भयो त्यहाँ सजाय हुनुपर्छ तर अर्को एउटा पाटो चाहिँ यो हिंसा कसरी सुरुवात हुन्छ र त्यसको व्यवस्थापन कसरी गर्ने अथवा हिंसालाई चाहिँ न्यूनीकरण कसरी गर्ने भन्ने एउटा बलात्कारको घन्टामा मात्र होइन छोराछोरीलाई पिट्ने कुरादेखि होस् अर्कालाई क्षुद्र वचन गर्ने होस् त्यही त्यही कुरा चाहिँ कसरी राम्ररी भन्न सकिन्छ यो सबै कुराको हाम्रो विकास जुन बेलामा हामी चाहिँ बाल्य अवस्थादेखि विकास हुँदै जान्छौँ त्यतिखेर यो मूल्य मान्यताहरू र हामीले पहिले नैतिकता शिक्षाको पनि कुरा गर्थ्यौँ तिनीहरू चाहिँ अ हराउँदै गएको छ हामी कसो कसो चाहिँ विदेशी को पछि लाग्ने भएर हाम्रा राम्रा कुराहरू पनि बिर्सेका छौँ हामीले mm. यौन सम्बन्धी कुरामा पनि हामी सङ्कुचित थिएन भन्ने लाग्छ यो यो राम्ररी विकास गर्न सक्यौँ र हामीले राम्ररी जिन्दगीमा हिंसै गर्न नसक्ने एउटा चिज गाली गर्नु पर्यो भने हाँसेर गाली गर्नु पर्ने किसिमको विकास गऱ्यो भने उसले हिंसा गर्न सक्दैन हामीले त्यतापट्टि चाहिँ लगानी गरेकै छैनौँ हामी हामीले चाहिँ हिंसा गरे भनौँ एक एक थप्पड दियो भने मैले चार थपड हर्काउनु पर्छ भन्ने किसिममा जसरी गएको छौँ त्यसले चाहिँ हिंसा कम गर्दैन अहिले अहिलेको एउटा समाज त्यसरी गएको छ हामीले त्यसको विकासमा पनि पर्याप्त लगानी गर्नुपर्छ पर्याप्त लगानी छोरी लाई हिंसाबाट कसरी बचाउनेमा मात्रै नगरेर छोरा मान्छेले लाई को स्वस्थ विकासमा पनि हामीले ध्यान दिनु पर्यो उसले कसरी चाहिँ ऊ उसले जुन विकास जसरी ऊ विकसित भइरहेछ उसले उसको आफ्नो जिन्दगी आफ्नो श्रीमतीको जिन्दगी अनि त्यसपछि आफ्नो बालबालिकाको जिन्दगी जसरी हिंसाको चक्रमा फसाउँछ त्यसबाट कसरी हिंसा बिना प्रेमपूर्ण तरिकाले अगाडि बढ्छ त्यो कुराहरूले राम्ररी सिकाउनलाई अब एक दशक एक दशक होइन एक दुई तिन जेनेरेसन पुस्ता लाग्छ यस्तो गर्नलाई हामीले एकदम सघन प्रयास गर्यो भने यी यी कुराहरू नसकिने होइन अनि okay. हाम्रो कतिवटा कुराहरू चाहिँ आ, अब यो हुँदाहुँदै पनि हाम्रो यौनिकीकरण पनि साथसाथै भइरहेको छ तपाईँले याद गर्नुभयो भने mm. अब सानो तपाईँको दस वर्षको बच्चालाई ठुलो व्यक्तिको जस्तै लिपस्टिक क्रिम आउट डुट दिएर ठुलो मान्छेले जस्तै पहिरन लगाइदिएर तेह्रै वर्षमा mm. साडी दिएर लगाएर बिहामा हामी लान्छौँ त्यो चाहिँ mm. यौनिकीकरण भयो भने ठान्दैनौँ oh. हामीले चाहिँ छ वर्षको बच्चाले हाम्रो यो नाचको रियालिटी सो हुन्छ त्यसमा छ वर्षको बच्चाले यो एकदम वयस्कले नाच्ने एक किसिमको नाच चाहन्छ र शब्दमा नाच चाहन्छ अनि हामी चाहिँ एकदम प्रशंसा गरेर यति सानोमा चाहिँ यस्तो नाच गरेर घरमा पो घर गर घरमा ताली पिट्छौँ त्यहाँ स्टेजमा त उहाँहरूले ताली पिटेकै हुन्छ कति वर्ष हुन्छ छ वर्षमा त्यो यौनिकीकरण हो त्यहाँदेखि नै यो विशेष गरेर अझै महिलाको चाहिँ यो वस्तु बनाउने कुरा र उसलाई यौनको वस्तु हो बनाउने कुरा चाहिँ सुरु हुन्छ यो पत्रिकादेखि लिएर मोटरसाइकल बेच्नु हुन्छ छोरी मान्छे छोटो लुगा लागेको हुन्छ यसमा धेरै नै परिवर्तन गर्नुपर्ने छ हाम्रो सानो सानो सोचलाई तर एउटा महकु कुरा चाहिँ यो अपराध हुनुभन्दा पहिले चाहिँ कसरी बचाउने भन्ने र यो स्वस्थ रूपमा विकास गर्नलाई हामीले जुन लगानी गर्नुपर्छ र यो पुरुष केटाहरूलाई पनि कसरी तिम्रो मर्दपन चाहिँ यो प्रेम गर्नुमा छ हिंसा गर्नुमा होइन भन्ने सिकाउनु पर्यो एउटा प्रेम सम्बन्ध भनिसकेपछि तपाईँले आफ्नो स्वार्थलाई बिर्सेर आफू भोक बसेर खान दिन्छ आफू मरेर अर्कालाई बचाइन्छ न कि अर्कालाई मारेर आफू बचिन्छ आफ्नो यौन वासनाको लागि कसैले केही गर्न सक्छ भने त्यो त हिंसा भयो प्रेम भएन नि अनि भन्ने बेलामा चाहिँ प्रेम यो प्रेमको कुरालाई हामी अगाडि बढाउन पनि सकेको छैन यो प्रेम प्रणालयको कुरालाई पनि अगाडि बढाउन सकेको छैन एसिड साह्रैले चाहिँ हामीले पत्रिकामा लेखेर ले आउँछ उसले एकदम प्रेम गर्थ्यो लभ गर्थ्यो लभ गरेर स्वीकार गरेन अनि के भन्छ एसिड फाल्यो भन्छ प्रेम गर्ने मान्छेले कसरी एसिड मार्छ उसलाई एउटा काँडाले बिज्यो भने पनि आफूलाई उसलाई भन्दा बढी दुख्छ साँच्चिकै प्रेम गर्ने हो त्यो स्थितिहरूको हामीले मूल्य मान्यताहरूमा पनि नयाँ विकास गर्नुपर्ने छ यो अर्कालाई असजिलो लाग्छ केटाहरूलाई पनि कति कुरोमा जसरी हामीले विकास गरेको छौँ हामीले केही अध्ययनहरू गर्दाखेरि यो जिस्काउँदाखेरि आफूलाई आनन्द आउने उसलाई पनि आनन्दै आउँछ भन्न ठान्दो रहेछ आफूले आफूलाई मजा आउँछ हिंसा गर्दाखेरि उसलाई पनि मजा आउँछ भन्न ठान्दो रहेछ होइन त्यो लजाएर ऊ गरेको अब यी सबैमा पनि हामीले एकदमै राम्ररी काम गर्नुपर्नेछ श्रीमतीलाई चाहिँ अथवा एक अर्काको माया गर्नुपर्छ यो सम्बन्धहरू प्रेम पर्नु हुन्छ यो हामी चाहिँ पूर्ण होइनौ यो हाम्रो पूर्वीय संस्कृतिमा अर्धनारिस्वरको परिकल्पना गराएको छ तिमी आधा मात्रै हो है अर्धाङ्ग मात्रै हो अर्ध श्रद्धाङ्गिनी हो तिमी आधा मात्रै एउटा जीवनको लागि एउटा पाटो मात्रै हो अर्को पाटो पनि त्यत्तिकै बलियो राम्रो सबल हुनुपर्छ र सुखपूर्ण हुनुपर्छ जसरी तिमी हुन्छौ यो सबै चिजको विकास गर्न चाहिँ अलिकति हामीले पुराना हाम्राको राम्रा कुराहरू र केही नयाँ कुराहरू के कुरा थपेर अध्ययन अनुसन्धान गरेर हामीले कसले चाहिँ काम गर्छ भनेर विकास गर्दै लानु एउटा दुर्भाग्यको कुरा चाहिँ यहाँलाई भनिहालौँ हामीले संसारकर्मीहरूले नै हामीले दबाब दिन सक्छौँ होला यो आउने वर्षक हामीले केही वर्ष पहिलेदेखि चाहिँ यो बृहत्तरी शिक्षा स्कुलहरूमा को पाठ्यक्रममा राखेर रा अगाडि बढाइएको थियो र एउटा चाहिँ हाम्रो स्वास्थ्य शिक्षाको पाटोभित्र यसलाई राखेर रा पढाउने किसिमले जसरी तयार हुँदै थियो अब अहिलेको नयाँ शिक्षाको जुन करिकुलम ग्रिड अथवा फ्रेमवर्क बन्यो त्यसमा स्वास्थ्य विषयलाई नै चाहिँ ऐच्छिक विषय बनाइयो यहाँले भन्नुभयो जस्तै यो ऐच्छिक विषय बनाएको भएर mm. अर्को पाठ्यक्रम परिमार्जन नगुन्जेलसम्म चाहिँ स्थानीय सरकारहरूले आफ्नो क्षेत्रमा चाहिँ यी शिक्षाहरू दिनलाई शिक्षकको व्यवस्था गर्ने तालिमको व्यवस्था गर्ने शिक्षकहरूलाई र आफ्नो स्कुलमा चाहिँ यो विषय चाहिँ ऐच्छिक भए पनि लिने पढाउन व्यवस्था mm. गर्न चाहिँ स्थानीय सरकारले अहिले सक्छ त्यो चाहिँ एकदमै गर्नुपर्ने स्थिति छ हामीले सुनेको केही केही महिना पहिलेको कुरा हो यत्रो उसमा काठमाडौँमा चाहिँ जम्मा दसवटा स्कुलले चाहिँ शिक्षा विषय पढाउन माने मानेरे ललितपुरमा चाहिँ तिनवटाले र भक्तपुरमा सुन्नावटा स्कुलले भनेपछि यो हामीले अल्जेब्रा चाहिँ बढी महत्त्वपूर्ण कि हाम्रो जीवनको लागि स्वास्थ्यको विषय महत्त्वपूर्ण र यौन यौन शिक्षाको विषय महत्त्वपूर्ण यो जीवनमा चाहिने र प्रत्येक पल चाहिने ठाउँमा hmm. र यत्रो हिंसा बढिरहेको बेलामा यस्तो महत्वपूर्ण विषय चाहिँ हाम्रो hmm. निकाल्ने र hmm. यो भोलि चाहिँ पास भइसकेपछि जिन्दगीमा कहिले काम अल्जेब्रा काम लाग्छ म मान्छु तर यो ए होइन अङ्कगणित काम लाग्छ म मान्छु तर अल्जेब्राको साइन अस्थिटा चाहिँ आफूले त जिन्दगीमा पछि प्रयोग गरिएन आफ्नो त्यही भएर हामीलाई चाहिने चिजहरू भर पल चाहिने चिजहरू चाहिँ शिक्षाबाट निकाल्ने अनि समस्यामा पार्ने यस्ता कुराहरू चाहिँ एकदमै राम्ररी चाहिँ अगाडि बढाउनु पर्छ अनि हामीले अघि अलिकति बाल विवाहको कुरा ल्यायौँ विवाह आफैमा चाहिँ हिंसा भयो त्यसमा पनि विवाह गरिसकेपछि अठार वर्षभन्दा मुनिको छ भने त त्यो विवाहभित्रको बलात्कारै भयो होइन हाम्रो अठार वर्ष नहुँदा एकदमै बढी छ अहिले कानुनी रूपमा चाहिँ हामीले कतिवटा ठाउँमा काम गर्दाखेरि यो प्रहरीहरू लगाएर बाबाआलाई गिरफ्तार पनि गरियो पूजा पुजारीलाई पनि गिरफ्तार गरिने भयो होइन मतीहरू भएर तर अब चाहिँ बाबाले बिहा गर्दैन भनेपछि भागी बिहा गर्ने चाहिँ चलन एक किसिमले बढाएछ भोलि चाहिँ सर्टिफिकेट चाहिँ उहाँले अलिक पछि पाउने भयो बिहा दर्ता चाहिँ पछि हुने भयो तर विवाह भयो त्यसको समस्या समाधान भएन त्यस कारण हामीले यी सबै कुराहरूलाई कसरी गर्ने यौन भावना तीव्र हुन्छ हामीलाई थाहा छ त्यही त्यो उमेरमा तर यौन भावनाको व्यवस्थापन कसरी गर्न सकिन्छ यो पाटोहरू पनि हामीले खुलेर चाहिँ अगाडि राख्न सक्छौँ यसलाई चाहिँ जसरी हाम्रो दैनिकी जीवनमा यो हाम्रो सबै जीवनको महत्त्वपूर्ण पाटो हो भने यसलाई बोल्नु चाहिँ हामीले लगाम लगाइरहनु पर्दैन भन्ने कुरामा अश्लीलता हुनु भएन अर्काहरूलाई होच्याउने खोजपेज गर्ने कुरा भएन स्वस्थ रूपले बोल्न सक्ने हामीले सिकाउँदै लानु लान सकियो भने र एउटा कुरा चाहिँ स्कुल विद्यालयमा चाहिँ अलिक चर्को दबाब नै दिनुपर्नेछ कि उहाँहरूले यी विषयहरू चाहिँ नहटाउँ यो हामीले विशेष गरी स्कुलको पाठ्यक्रममा भइसकेपछि समाजमा चाहिँ एउटा अर्को सन्देश के जान्छ भने विद्यालयमा पढाइ हुने विषय हो यो चाहिँ वर्जित विषय होइन शिक्षक जस्तो सम्मानित व्यक्तिले नै पढाउनुहुन्छ मेरा छोरा छोरीहरू बिग्रिँदैनन् यसले भनेर अर्को किसिमको सोच चाहिँ समाजमा जान्छ चा। जबकि हामीले खुद्रा रूपमा काम गर्दाखेरि यिनीहरूले चाहिँ यो अझै पनि वर्जित काम चाहिँ केही गर्न खोजिरहेछन् भन्ने सोच समाजमा असाय हुन्छ एउटा सङ्घर्ष त्यहाँ पनि गर्नुपर्छ भन्ने स्थिति हुन्छ अब छुटकरीमा मैले चाहिँ अहिले यति नै भने हस् थ्याङ्क यू डक्टर राजेन्दी एकदम रमाइलो कुराकानी भयो अब एकदम उपयोगी कुराकानी पनि भयो हु यहाँहरूले भने जस्तै अब यो हामी उयो र प्रडक्ट अफ सेक्स हामी पनि त्यसैको प्रडक्ट हौ होइन अब यसलाई लजाएर बोल्नुपर्ने कुरा चाहिँ केही पनि छैन म आफै पनि आम भेरी भोकल अबाउट दिस सब्जेक्ट मैले पहिल्यैदेखि नै एकदमै बोल्नुपर्छ यो टपिक सुरु गर्नुभन्दा पहिला पनि मलाई चाहिँ धेरैजनाले विषय ए तिमीले गरिरहेछौ के गरिरहेछौ भनेर धेरैजना

फ्यामिली इज द फर्स्ट मैले एउटा कुरा चाहिँ भन थप्न चाहेँ यसमा हामी अब इतिहासको कुरा गर्दाखेरि चाहिँ विभिन्न धर्महरू विशेष किसिमले प्रचलित हुँदै किन केही चाहिँ सङ्कुचित हुने अवस्थामा जाँदाखेरि यो शङ्कराचार्य एउटा प्रमुख पात्र भए जसले चाहिँ शिवलिङ्गको पूजनको सुरुवात फेरि व्यापक भारतवर्षमा बार गराए होइन अब तपाईँले एकदमै गहिरेर हेर्नुभयो भने त्यसमा चाहिँ यो देवीको योनि र महादेवको लिङ्गको हामी पूजा गर्छौँ त्यसको सार कुरा चाहिँ कतिजनाले मान्नुहुन्न यो फरक हो भन्नुहुन्छ तर एउटा महत्त्वपूर्ण कुरा म चाहिँ केमा विश्वास गर्छु भने त्यसपछि उनीहरूले उहाँहरूले अरू ध्यान धर्म पूजा गर्नु मात्र होइन गृहस्थ धर्म जसमा चाहिँ श्रीमान श्रीमती मिलेर बस एकअर्कालाई माया गर प्रेम गरेर बच्चा बच्ची हुर्काऊ त्यो पनि त्यति नै ठुलो धर्म हो जुन जतिकै एउटा ऋषिले तपस्या गरेको त्यसको सिम्बलको रूपमा चाहिँ हाम्रो यो हामीले चाहिँ शिवलिङ्ग भन्छौँ शिव वास्तवमा भन्नुपर्ने चाहिँ मलाई यो महिला अधिकार कर्महरूबाट आओस् भन्ने लागिरहेछ यो भोलि हामीले शिवलिङ्ग मात्रै नभएर शिव पार्वती लिङ्ग भन्न थालौँ अथवा शिव शक्ति लिङ्ग भन्नै छ भन्ने चाहिँ लाग्छ सो अनि त्यही भएर यो कुराहरू चाहिँ हामीले घरमा पूजा गर्छौँ तिन तिनवटा जेनेरेसन बसेर सोस्तानीको कुरा पढ्न सक्छौँ भने यसलाई अलिकति फराकिलो पारेर हामीले कुरा किन गर्न नसक्ने हामीले त्यो कुरा गर्न सक्छौँ र यसलाई अगाडि बढाउनु पर्छ परिवारमै कुरा गर्नु गर्ने भयो अनि त्यस कारण स्वस्थ समाजको विकास हुन्छ धन्यवाद हजुर यू यही कुराकानी गरिरह्यौँ हामीले त्यो परिवार ठुलो परिवार नै सुरुबाट गर्नुपर्छ सामान्य धेरै डिपली जान सकिँदैन एज अनुसारका कुराहरू हुन्छन् पाँच वर्षको बच्चासँग गरिनुपर्ने कुरा र सोह्र वर्षको बच्चासँग गरिनुपर्ने कुराका पनि अन्तरहरू हुन्छन् अब सोह्र पछि त बच्चाहरूले आफै पनि मिडियाहरू हुन्छन् गुगलहरू हुन्छ आफैले पनि ती कुराहरू आफै पनि पत्ता लगाउन सक्छ सा, तर सामान्य नलेजहरू दिन सकिन्छ भन्ने मलाई लाग्दछ अनि जति अब मिरा दिदीले भन्नुभयो इन्डिपेन्डेन्ट पनि नभएको कारणले गर्दा पनि यो फाइनेन्सियली म्यानहरू अलिकति सुपर पावर हुनाले गर्दा पनि उमनहरूलाई थिचोमिचो छ अनि हाम्रो सोसाइटी पनि स्ट्रक्चर पनि पहिलादेखि नै म्यान गोज आउट मेक मनी अनि उमन चाहिँ घरमा बसेर पकाएर खुवाउने बच्चाहरू हेर्ने यी सबै कुराहरूले यसरी पहिला त एकदम मिलेर रा राम्रो देखिएको थियो तर अहिले आएर के भयो भने अब दुमन वान्स टु गो आउट उनीहरूलाई पनि आफ्नो लाइफमा आफ्नो क्यारियर बिल्डअप गर्नुपर्ने कुरा भयो अब यी कुराहरूले गर्दा अघि डक्टर राजेनजीले भने जस्तो अहिले डबल मोडर्न मोडर्न महिलाहरूलाई डबल भार परिरहेछ फर्स्ट त दे हेभ टु वर्क अनि सेकेन्ड दे हेभ टु लुक गुड ब्युटी होइन अनि प्लस बच्चा हेर्नु यी सबै कुराहरू पनि को बावजुद पनि अझै पनि हाम्रो समाज यो सोचमा परिवर्तन गर्न सकिरहेको छैनौ त्यो लभ र कम्प्यासनको कुरामा मैले नेपालमा लभ र कम्प्यासन एकदमै कम भएको देख्छु हजुरले भने जस्तै किनभने त्यो माया गर्दाखेरि त्यो माया गर्ने व्यक्तिलाई बढी खुसी हुनु बनाउनु पर्छ भन्ने त्यो पनि मान्यता हाम्रो यो पश्चिमी चाहिँ सभ्यताको पहिलाका पूर्वाधारहरू हुन् तर ती अहिले खिया छन् भनेर हजुरले जुन उदाहरण दिनुभयो एकदमै राम्रो थियो अब ओभरअलमा कुराहरू यही हो सबै हामी तपाईँ हामी बिचमै कुराकानी गर्नुपर्छ यो टेबल टकको विषय बनाइनुपर्छ यसलाई यसरी ओपनली कुरा गरिनुपर्छ मैले आज अर्लियर पनि भने हामी सबै सेक्सको प्रडक्ट हौ यसमा कुनै टबु सब्जेक्ट छैन कुनै निषेध गरिनुपर्ने विषयवस्तु होइन ओपनली कुरा गर्दा हुन्छ कुरा गर्ने तरिका चाहिँ मिल्नु पर्दछ तर कुरा गर्नुपर्ने विषयवस्तु हुन् अनि यसलाई यो एकदमै नराम्रो तरिकाले एकअर्कालाई हट गरेर रा रिलेसन राखेर रा त्यसमा कसैलाई प्रेजर आउने कुरा पनि होइन यो अब नबुझ्नेले मात्र यी कुराहरू गरिरहे गरिरहेको हो जस्तो मलाई पनि लाग्दछ थ्याङ्क यू सो मच डक्टर राजेन्द्रजी अनि दिजु मिरा दिदीलाई हाम्रो कार्यक्रममा आइदिनु भयो र आज यस समयमा लाइभमा हेरिरहनु हुने सम्पूर्ण दर्शक साथीहरूलाई पनि धेरै धेरै धन्यवाद र हरेक पल डट कमलाई लाइक र सब्सक्राइब गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु थ्याङ्क यू सो मच हजुर धन्यवाद